मेरो याद मारुनी कहिले होला तिमी पनि मेरो याद मारुनी म त तिम्रै बिरातीमा अल्झिएको छु नि बैना हजुर दिउ जवान मायाले बैना हजुर जुनी भर बिर्सने छैन हजुर आज यही बसौँ रमाइलोसित बाल्लाको गुण तिर्न त नसकिने भयो तर कहिले होइन नि सोच्दै नसोच्नु होला बा हुँदाखेरि पनि धानै लिएर राख्ने घर र हो त्यस पछाडि पनि हामी बा नहुँदा पनि महसुस गरिनँ बाहरू आउनु आएर आधार दिनुहुन्थ्यो एक्लै भइयो हामी होइन एकचोटि भइया थियो दिनको एकचोटि दिनको एकचोटि पुग्थेमा त्यहाँ त्यो केटाहरू टाढा भए लाहोरतिर गएपछि लाहोरी भयो आउँदा एक महिना आइन्छ त्यहाँबाट अहिले फेरि मधेसतिरको बसाइ मधेसतिरको बसाइ त्यो भएर मात्रै होइन मन कहिले टाढा छ अब डोला त सुनाइ पढ्यो साथी दाईहरू पनि कृष्ण दाई राम दाई सबैसित अहिले चाहिँ होइन बाघ दर्शन गर्ने फर्किनु हुँदैन केटा भनेर अहिले चाहिँ तराईबाट हामी दौडेरै आयौँ जग्गी तलको पनि राम्रै हो चौरासीको त सबै थोक दाई आउनुहुन्थ्यो भाउजू आउनुहुन्थ्यो म जान्थेँ एउटा हिसाबले एकछिन त कारबारै मैले गरेको भने पनि हुन्छ बिहा गर्दा पनि माफैली हो सबै होइन यहाँ झालामाला सिके जान सिके पनि होइन निर्णय तपाईँको एउटा आधार चाहिने हो कि हजुर हाम्रो गार्जेन हो कि अभिभावक हो अलिकति आवत जावत चाहिँ अझ टाढा भएको छ किनभने यता हामीलाई मात्रै हो कि परिवार त एउटै हो तपाईँहरू पनि एउटै परिवार सधैँ मान्नुभयो हामीले एउटै परिवार जहिले पनि हतारे हो नि अहिले त हुँदैन यो भा हाम्रो त सुन्नु अघि ठ्याक्कै आएको आमालाई लिएर जाने अस्ट्रेलिया बस्छ यो मेरो दुइटा अब दिदी अस्ट्रेलिया जाने ठिकै छ ठिकै छ अरू दिदीहरू सबै भान्जा भान्जी सबै सन्चै सबै सन्चै सानो सबै सन्चै हुनुहुन्छ दिदीहरू पनि आउनु भएको छ दुई दुई दिदीहरू यहाँ अहिले तल तल अनि तपाईँहरू खानासाना पकाउनु हामी चाहिँ बाबा दर्शन गरेर आउँछौँ भनेर नि त्यही हो क्या मैले भाउजूलाई भन्थेँ क्या खन्न दिनुहोस् खन्नेको खनिकाल सहनीको सहकाल हो भन्थेँ क्या भाउजूलाई हो प्लिज मानिदिनुहोस् तातो पानी खान्छ चिया खाना खाने यहाँ तपाईँ सकेर खप भनेको है फेरि ल नमस्ते बाबु नमस्कार यहाँ त होइन त्यस्तो धौदी कहाँ घर पर एउटा स्कुलै नगएर यहाँ आउँथ्यो हजुरले पुग्दै स्कुल स्कुलै जान्न मान्ने खानु यहाँ आउने यहाँ नानीसित भन्ने सुन्नु ब्याग ल्याएर यहाँ आएपछिबाट यहाँ त्यो चलाउनु बा चलाउनु त्यसमा बम छ भन्नु त्यसमा चाहिँ त्यो झोलामा त बम छ भन्थ्यो होइन आमा मेरो झोलामा त बम राखेको ड्यान्जर भन्थ्यो
मेरो चुनाव प्रचार प्रसारमा भोपाल जिबार तिमी मेरा पछि पछि हिँडेका उन सटुका सम्म सीता पनि हो टंगलेबार चौर सीता पनि हो हिँडेका उन भने हो नि दाइ भन्छ धेरै मोटाई छन् धेरै मोटाई छन् ल्याउ हाम्रो सुन्ता बाले घर बनाएन मिया मोचेले न पाइएन कामै लाएन भनरा बाबु साच्चै राम्री भर बस्नु भएर छ कि साडी कति सोहा आको हैन हो के साच्चै घेरिएको क्षेत्रपाल भूमिका र यो कहिले पनि नमेटिने पालिका गाना भयो नि भयो किन साउलाई फकाउँछु है तर यो शिलान्यास गरेको उद्घाटन गरेको कहिले होला तिमी पनि मेरो यादमा रुनी म त तिम्रै बिरतीमा
जुरा दिउँ जोवन मायाले बैना जुरा जुनी भर बिर्सने छैन जुरा दिउँ जोवन मायाले बैना जुरा जुनी भर बिर्सने छैन जुरा हो जुनी भर बिर्सने छैन जुरा म दिन्छु ल भिडियो बनाइरहेको छु खाना खाइसक्नु भएछ नि त हजुरले हामीले हजुरलाई फोन गर्दाखेरि मोबाइल स्विच अफ हुनु नि अनि दाइले मेसेज छोडेर हामी मेरोतिर गयौँ यसो भयो कुरा के भयो भने मैले बिहानै हरिलाई नउठ्दै फोन हालेको थिएँ हरिको फोन उठेन हरिको फोन नउठेपछि अनि फोनै नम्बरै नभएको ठाउँमा गलत नम्बरमा फोन हानिएछ कि त यार दुई तिनचोटि चारचोटिसम्म फोन स्विच अफ भन्यो